नमस्कार, म मदन खाती र कार्यक्रम भयम राष्ट्रिय जागरियाममा यहाँलाई स्वागत छ। यस कार्यक्रममा लगातार हामी राष्ट्र जगाउने प्रयास गरिराखेका छौँ र राष्ट्रसँग जोडिएका, नेपालसँग जोडिएका विविध पक्षहरू र हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो भाषा, त्यस्तै गरी नक्साको मात्र होइन नागरिकको पनि र भूमिको मात्र होइन कि भूमि बचाउने भुइँ मान्छेको पनि कुरा यस कार्यक्रममा हामी प्रस्तुत गरिराखेका छौँ। यहाँहरू सबै जानकार नै हुनुहुन्छ, लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा भारतीय मिडियाहरू एकतर्फी रूपमा सूचनाहरू सम्प्रेषण गरिराखेका छन्, विश्लेषणहरू प्रस्तुत गरिराखेका छन्। जसरी नेपालले भारतले निकै लामो समयदेखि, अझै कुरा गर्दाखेरि 1800 को 60 को दशकदेखि नै उनीहरू तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीले नै केही तोडमोड गरेर पछिल्लो समय त्यही कुरालाई निरन्तरता दिँदै भारतमा पनि ब्रिटिसहरूको राज समाप्त भइसकेपछि भारतमा नागरिकहरूको सत्ता आइसकेपछि पनि उनीहरूको त्यो सोच त्यही अनुरूप नै अगाडि बढ्दै गर्दाखेरि न त त्यति बेला राणाले यो विषयलाई त्यति प्राथमिकताको साथमा उठाएको अवस्था थियो, न त नेपालमा राजाहरू जति बेला सत्तामा थिए अथवा पञ्चायतको अवस्थामा पनि यो विषय त्यति प्रमुखताको साथमा उठिराखेको अवस्था थिएन। तर पछिल्लो समय गणतन्त्र अर्थात् जनताले चुनेका प्रतिनिधिहरू मार्फत बनेको सरकारले भने यो विषयलाई निकै अहिले गहन रूपमा उठाइराखेको छ। यद्यपि नयाँ नक्सा जारी गर्नु र नक्सामा नेपालको भूमि समावेश गरेर दाबी गर्नु मात्र पर्याप्त होइन र यसलाई नै फेरि युद्ध नै जिते जसरी प्रचारित गरिराखिएको छ त्यो पनि आजको दिनमा त्यति उपयुक्त नहोला। त्यसकारणले गर्दाखेरि अब हामीले निकै लामो बाटो तय गर्नुपर्नेछ र यो बाटोमा अबका अवरोधहरू के हुन् र ती अवरोधलाई झिक्नको लागि र ती अवरोधलाई हटाउनको लागि सरकार, नागरिक समाज, आम पत्रकारिता क्षेत्रदेखि लिएर विषयविज्ञहरूले पनि कसरी अगाडि बढ्नुपर्छ र सरकारलाई कसरी सहयोग गर्नुपर्छ, यो विषयमा पनि हामी यस कार्यक्रममा यहाँहरूलाई जानकारी गराउने प्रयत्न गर्नेछौँ। आजको कार्यक्रममा भारतमाथि हाम्रो आर्थिक निर्भरता, जति बेलासम्म हामी भारतमाथि आर्थिक रूपमा निर्भर भइरहन्छौँ त्यति बेलासम्म उसले नेपालीहरूमाथि जुन बलमिच्याएको अवस्था छ र जुन अपमानित गर्ने बारम्बार कार्य गरिराखेको छ त्यो रोकिनेवाला छैन। त्यसकारणले गर्दाखेरि आजको दिनमा पनि हाम्रो आत्मनिर्भरतातर्फको बाटो त्यति सहज देखिएको छैन। अहिले पनि ऊ माथि नै हामी बढीभन्दा बढी निर्भर भइराख्नुपर्ने अवस्थाको सृजित अवस्था आजको दिनमा पनि विद्यमान छ। त्यो विषयलाई समेटेर एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी आजको कार्यक्रममा यहाँहरूलाई हामी भारतीय मिडियाहरू र त्यसमा पनि भारतीय टेलिभिजन पत्रकारिता र त्यहाँ देखाइने प्रोपोगन्डादेखि लिएर 2-4 जना मात्र टेलिभिजन प्रस्तोताहरू जो आफै पनि विभिन्न अपराधमा संलग्न भएको भनेर त्यहाँको प्रहरीले आरोप लगाउने र उनीहरूलाई चाहिँ अदालतसम्म पुर्याउनको लागि पनि अग्रसर भइराखेको र केहीलाई त त्यो अनुसन्धानको दायरामा पनि लिइसकेको अवस्था छ र उनीहरूले गरिराखेका क्रियाकलाप र उनीहरूको व्यक्तित्व, उनीहरूको करियर अथवा उनीहरूले कसरी चाहिँ भारतभित्र नै विश्वसनीयता गुमाइराखेका छन् भने उनीहरूलाई आजको दिनमा हामीले कसरी लिने भन्ने कुरालाई पनि समेटेर एउटा रिपोर्ट पनि आजको कार्यक्रममा रहनेछ भने अर्कोतर्फ इतिहासकार ज्ञानमणि नेपालसँग पनि हामी आजको यस कार्यक्रममा यहाँहरू समक्ष केही कुराकानी उहाँसँग गर्नेछौँ र समाजशास्त्री तथा नीति अनुसन्धान प्रतिष्ठान नेपालका सदस्य रहनुभएका डाक्टर गणेश गुरुङसँग पनि हामी अब हाम्रो बाटो के हुनुपर्छ भन्ने विषयमा संवाद गर्नेछौँ। तर सर्वप्रथम यहाँहरू समक्ष म हाम्रो आत्मनिर्भरतातर्फको बाटो किन कमजोर भइराखेको छ र हामी भारतमाथि कसरी परनिर्भर भइराखेका छौँ अथवा ऊमाथि कसरी निर्भर छौँ भन्ने कुरालाई समेटिएको यो रिपोर्ट सर्वप्रथम देखाउन चाहन्छु। भारतको दादागिरी र बलमिच्याइको मुख्य कारणमध्ये एक हो नेपालको भारतमाथिको अत्याधिक निर्भरता। भारतप्रतिकै अत्याधिक निर्भरताले उसमा नेपाल र नेपालीलाई जे गरे पनि हुन्छ भन्ने खालको मनोविज्ञानले बलियो गरी घर बनाएको छ। नेपालले भारतसँग पछिल्ला दशकहरूमा घाटा व्यापार गर्दै आएको छ जसले आर्थिक परनिर्भरतालाई बढाउँदै लगेको छ। आयातको तुलनामा निर्यात निकै कम हुँदा नेपालले घाटा बेहोर्नु परेको हो। नेपालको आन्तरिक उत्पादनले नेपालभित्रै धान्न नसक्नु, उत्पादन भएका वस्तुको बजारीकरणको अभाव, युवा जनशक्ति विदेश पलायन हुने जस्ता समस्याले पनि नेपाललाई परनिर्भर बनाएको हो। यिनै समस्याका कारण पनि भारतसँग नेपालले मुख्य व्यापारिक साझेदार बन्नु परेको हो। आर्थिक वर्ष 2075-76 अनुसार भारतबाट नेपालले कति सामग्री आयात गर्यो भन्ने तलको तथ्याङ्क हेरौँ। पेट्रोलियम पदार्थ 2 खर्ब 13 अर्ब 35 करोड, सवारी साधन 97 अर्ब 52 करोड, औषधि 25 अर्ब 51 करोड, तार 17 अर्ब 17 करोड,
विद्युतीय उपकरण 21 अर्ब 23 करोड, सिमेन्ट 12 अर्ब 98 करोड, कृषि उपकरण 5 अर्ब 45 करोड, धागो 11 अर्ब 29 करोड, रासायनिक पदार्थ 7 अर्ब 6 करोड, रासायनिक मल 90 करोड, लत्ता कपडा 7 अर्ब 88 करोड, तयारी पोसाक 8 अर्ब 5 करोड, कोइला 13 अर्ब 32 करोड, सुर्ती 2 अर्ब 35 करोड, सौन्दर्य सामग्री 3 अर्ब 30 करोड, कागज 6 अर्ब 67 करोड, धान तथा चामल 32 अर्ब 21 करोड, कोदो 66 अर्ब 79 करोड, तरकारी 14 अर्ब 60 करोड, फलफुल 10 अर्ब 44 करोड, दुग्ध उत्पादन 6 अर्ब 67 करोड, ग्लास 5 अर्ब 37 करोड, एल्युमिनियम तथा रड 5 अर्ब 35 करोड, टायर 8 अर्ब 89 करोड, रङरोगन 3 अर्ब 66 करोड, किताब पत्र पत्रिका 1 अर्ब 36 करोड, पाइप 2 अर्ब 84 करोड, कीटनाशक औषधि 2 अर्ब 55 करोड, नुन 1 अर्ब 41 करोड, अलकत्रा 5 अर्ब 80 करोड, जिरा मरिच 1 अर्ब 91 करोड, जुत्ता चप्पल 1 अर्ब 7 करोड, प्लास्टिकका भाँडा 1 अर्ब 7 करोड, अगरबत्ती 1 अर्ब 1 करोड, जीवित जनावर 2 अर्ब 72 करोड, चिया 10 करोड, कच्चा कपास 47 करोड सामग्री भारतबाट आयात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार अन्य शीर्षकमा 1 खर्ब 88 अर्ब 8 करोड रुपियाँ बराबर सामग्री आयात भएको उल्लेख छ। त्यस्तै नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2075-76मा मात्रै भारतबाट जम्मा 9 खर्ब 17 अर्ब 91 करोड रुपियाँको सामग्री आयात भएको छ। त्यस्तै आर्थिक वर्ष 2074-75मा 8 खर्ब 14 अर्ब 10 करोडको सामान आयात भएको थियो, जुन नेपालले आयात गर्ने हिस्साको 60% बराबर हो। आर्थिक वर्ष 2074-75मा नेपालले 14 खर्ब 18 अर्ब 53 करोड रुपियाँ बराबर कुल आयात गरेको थियो। यता नेपालले अघिल्लो आर्थिक वर्षमा भारततर्फ 62 अर्ब 73 करोड बराबरको सामान निर्यात गरेको छ। यसरी हेर्दा अघिल्लो आर्थिक वर्षमा मात्रै नेपालले भारतसँग 8 खर्ब 55 अर्ब 17 करोड रुपियाँ घाटा बेहोरेको छ। नेपालको वार्षिक कुल व्यापार घाटा 13 खर्ब 21 अर्ब 42 करोड रुपियाँ हो। ऋषि खतिवडाको रिपोर्ट। दर्शकवृन्द, यहाँहरूलाई हामीले भर्खर मात्र प्रस्तुत गर्यौं कि हाम्रो निर्भरता भारतमाथि कति छ। जति बेलासम्म हामी भारतमाथि यसरी नै निर्भर रहिरहेछौँ त्यति बेलासम्म उसको बल मिच्याइ र नेपालीहरूलाई अपमानित गर्ने क्रमले निरन्तरता पाइरहनेछ। यदि भारतको चङ्गुलबाट वास्तविक रूपमै हामी मुक्त हुने हो भने पहिले हामीले आत्मनिर्भरतातर्फको बाटो तय गर्नुपर्छ। नक्सा मात्रै देखाउने अथवा नक्सालाई संरक्षित गर्ने र दाबी मात्रै गरेर हामीले हाम्रो राष्ट्रियता जगेर्ना गर्न सक्दैनौँ, देशभक्ति पुनः भावबाट जागृत गर्न सक्दैनौँ र त्यसले दिगोपन पाउन सक्दैन। त्यसकारणले गर्दाखेरि देश साँच्चैकै बलियो हुनको लागि अर्थतन्त्र पनि त्यत्तिकै बलियो हुन आवश्यक छ। अहिले पछिल्लो समय भारत र नेपालबीच जसरी आरोप प्रत्यारोप चलिराखेको छ र नेपालले आफ्नो भूमि भनेर दाबी ऐतिहासिक तथ्यको आधारमा गरिराख्दाखेरि र ऐतिहासिक तथ्यले जसरी प्रमाणित गरेको कुरालाई उजागर गरिराखेको छ, तर भारतीय पक्ष आफ्नो बल मिच्याइलाई नै प्रमुख हतियारको रूपमा लिइराखेको छ। उनीहरू नेपाललाई विविध कारणले दुःख दिने क्रममा अहिले पनि अगाडि नै देखिराखेका छन्। यो सन्दर्भमा अब हाम्रो मुख्य गरी त सामरिक मामिलाको सन्दर्भ, त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीति र परराष्ट्र नीति कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा कुराकानी गर्नको लागि र हाम्रो सीमा सुरक्षादेखि लिएर हाम्रो परराष्ट्र नीतिलाई पनि सबल तरिकाले अगाडि बढाउनको लागि अब हामी कसरी अगाडि बढ्नुपर्छ, यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग नीति अनुसन्धान प्रतिष्ठान नेपालका सदस्य तथा समाजशास्त्री डाक्टर गणेश गुरुङ हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। गणेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। गणेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। मेरो आवाज तपाईसँग पुगिराखेको छ? म यहाँबाट जान्न चाहन्छु, जस्तो पछिल्लो समय जुन सीमाको कुरा आइराखेको छ, हर्क गुरुङको सन्दर्भमा कुराकानी गर्दाखेरि पनि तपाईँ आफै पनि डाक्टर हर्क गुरुङसँग निकै नजिक रहेर र त्यसको साथसाथमा चाहिँ उहाँको सोच यो सीमा संरक्षणको सन्दर्भमा अथवा नेपालकै भूगोलको सन्दर्भमा पनि उहाँ कस्तो सोच व्यक्त गर्नुहुन्थ्यो भन्ने कुरामा निकै निकट हुनुहुन्छ। यो सन्दर्भमा चाहिँ अहिले पछिल्लो समयमा जुन प्रकारको सीमाको विवाद अथवा हाम्रो सीमा संरक्षण कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ जे कुरा आइराखेको छ, यसमा चाहिँ हर्क गुरुङको नीतिलाई अथवा उहाँले जसरी अभिव्यक्त गर्नुहुन्थ्यो त्यसको आलोकमा चाहिँ यो समस्यामा आजको दिनमा उहाँको धारणा के हुन्थ्यो होला, यहाँलाई के लाग्छ?
डाक्टर स्वर्गीय हर्क गुरुङलाई यदि सम्झने हो भने उहुँ, हामीले उहाँले 37 वर्ष पहिला वा 1983मा उहाँले राष्ट्रिय जनसङ्ख्या आयोगलाई एउटा प्रतिवेदन बुझाएको थियो। त्यो जनसङ्ख्या र सीमाको बारेमा थियो र यो चाहिँ मतलब के भने यो रिपोर्ट एकदमै त्यो बेला एकदम चाहिँ तातो बहसको रूपमा चलेको थियो। अनि उहाँलाई यो रिपोर्टको कारणले झुन्डाउनु पर्छ भन्ने प्रस्तावहरू पनि आएको थियो, खास गरेर नेपाल भारतको सम्बन्ध बिगार्यो भन्ने पक्षमा। उहुँ, र यो 37 वर्ष पुरानो प्रतिवेदन हो। यो प्रतिवेदनलाई नेपाल सरकारले कहिले पनि प्रकाशन गरेन र बाहिर चाहिँ मतलब के भने कसैलाई पनि दिएन। यो प्रतिवेदनमा के छ भने 70 वटा चाहिँ मतलब के भने सुझावहरू थियो। 70 वटा सुझावमा नम्बर 1 र 2 को चाहिँ सुझावलाई हामीले चाहिँ हेऱ्यौँ भने उहाँले नेपालको यो लिपिया धुराको मात्रै होइन, टोटल नेपालको भारततिरको दक्षिणतिरको सिमानालाई मतलब के भने एउटा व्यवस्थापन गर्नुपर्छ भनेर लेख्नु भएको थियो। त्यो पनि 3टा चरणमा। पहिलो चरणमा नेपालको अहिले हाम्रो नेपाल भारतमा 21 वटा नाका छ। त्यो मध्येमा 21 वटा नगरिकन थोरैलाई मात्र तोकिएको नाकाबाट मात्रै जाने आउने गर्न दिने। अर्को नेपाल भारत जावत आवत गर्नेको चाहिँ मतलब के भने गर्नेहरूलाई चाहिँ मतलब के भने रेकर्डमा राख्ने। अनि चाहिँ तेस्रो चाहिँ मतलब के भने रहदानीको व्यवस्थापन गर्ने थियो। उहुँ, अनि उहाँले यो 3 चरणमा 3टा प्रस्ताव राख्नु भएको थियो र उहाँले चाहिँ यो प्रतिवेदनमा एकदमै माइल्ड भएर लेख्नु भएको थियो शब्द। तर उहाँले बोल्दाखेरि भाषण गर्दाखेरि चाहिँ मतलब के भने नेपाल भारतको बिचमा सिमाना चाहिँ नि हामीले पर्खाल लाउनुपर्छ भन्नुहुन्थ्यो उहाँले। र उहाँले एउटा चाहिँ अङ्ग्रेजी कविता सुनाउनु हुन्थ्यो। त्यो चाहिँ रबर्ट फ्रोस्ट भन्नेको कविता थियो। त्यो रबर्ट फ्रोस्टको कविता मेन्डिङ द वाल भन्ने थियो, जहाँ एउटा चाहिँ मतलब के भने लाइन थियो, गुड प्रिन्सेस मेक गुड नेबर। राम्रो दुईटा छिमेकीको बिचमा राम्रो पर्खाल भयो भने राम्रो सम्बन्ध रहन्छ भन्ने कविता सुनाउनुहुन्थ्यो। त्यसकारणले उहाँ टोटल विचार चाहिँ नि नेपालको सिमाना भूभागलाई चाहिँ मतलब के भने सुरक्षा गर्नको लागि यो 3 चरणमा लागू गर्नुपर्छ र चाहिँ मतलब के भने पर्खाल लाउनुपर्छ भन्ने उहाँ चाहिँ विचार राख्नुहुन्थ्यो। यहाँले जसरी भन्नुभयो कि आजको दिनमा पनि हर्क गुरुङ भएको भए उहाँको नीतिको सन्दर्भमा जसरी यहाँले विश्लेषण गर्नुभयो, अहिले पनि सीमाको सन्दर्भमा मुख्य गरी त लिम्पियाधुरा, लिपुलेक र कालापानीको सन्दर्भमा मात्र अलि बढी कुरा आइराखेको छ र त्यसको साथसाथमा सुस्ताको कुरा अहिले पनि सुस्त नै छ। अन्य त्यो बाहेक पनि 71 स्थानमा चाहिँ त्यो भूमि मिचिएको भन्ने छ, सुस्ता र कालापानी सहित गरेर भनिसकेपछि अब चाहिँ यहाँको सम्भावना के देख्नुहुन्छ? यहाँ आफै पनि नीति अनुसन्धान प्रतिष्ठानको चाहिँ सदस्य पनि हुनुहुन्छ, जसको जिम्मेवारी धेरै मध्ये एउटा चाहिँ कूटनीति र परराष्ट्र नीतिको अध्ययन अनुसन्धान गरी त्यसलाई चाहिँ कस्तो नीति अपनाउनु पर्छ भनेर राज्यलाई चाहिँ सुझाव दिने पनि रहेको छ। यहाँ आफ्नै पनि सुझाव चाहिँ आजको दिनमा के छ त राज्यलाई? मेरो के हुन्छ भने अब धेरै मिडियामा 3-4 प्रकारको चाहिँ मतलब के भने बाटोहरू छलफल गरिया छ र खास गरेर चाहिँ मतलब भने हाम्रो एकदमै गहकिलो तयारीको साथ दुई पक्षीय चाहिँ रणनीतिक चाहिँ मतलब कूटनीति नै हो यसको चाहिँ सम्बोधन तरिका। र अहिले धेरै छलफल भएको यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरिनुपर्छ भन्ने जुन बहसमा छ, त्यो बहसमा म छैन, त्यो पक्षमा म छैन। किनभने अन्तर्राष्ट्रियकरण गरियो भने आइसिजीमा जाने, युएनमा जाने भन्ने कुराले हामीले यो लिपियाधुराको चाहिँ सिमानाको समस्या 60 वर्ष पुरानो हो। हामीले चाहिँ अर्को 60 वर्ष कुर्नु पर्ने हुनसक्छ। किनभने संयुक्त राष्ट्र सङ्घमा आइसिजीमा यति लामो प्रक्रिया छ, त्यो लामो प्रक्रियामा 2-4 केस बाहेक अरू सबैले चाहिँ मतलब लामो प्रक्रियामा चाहिँ गएको हुनाले त्यस्तो लामो प्रक्रियामा हामी गयौँ भने त्यो पाउन गाह्रो हुन्छ। एउटा कुरा, केस हामीले चाँडै न्याय पायौँ
ढिला भयो तर न्याय पायौँ भने पनि हामीले कागजको खोस्टामा न्याय पाउँछौँ। तर लिम्पिया धुराबाट जहाँ चाहिँ अहिले चाहिँ मतलब के भने भारतीय सैनिक चाहिँ मौजुद छ, त्यहाँबाट चाहिँ यसलाई फेरि अर्को चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने कदमतिर जानु हुँदैन। हामीले कूटनैतिक सम्बन्धलाई तर हाम्रो चाहिँ मतलब के भने एकदम गहिरो अध्ययन र गहिरो चाहिँ मतलब के भने रणनीतिक चाहिँ के अरे होमवर्कबाट मात्र यो सम्भव छ। र हामीले यो चाहिँ कूटनीतिक चाहिँ मतलब के भने सम्बोधन गर्दाखेरि कूटनीतिक चाहिँ प्रयास गर्दाखेरि हामीले विभिन्न चाहिँ अप्सनहरू पनि हामीले चाहिँ मतलब के भने लिएर जानुपर्छ। जुन अप्सनमा हामीले चाहिँ गिभ एन्ड टेक पनि गर्न सक्नुपर्छ, त्यो चाहिँ प्रकार तयारी हुनु जरुरी छ। अहिले अब नेपालका बुद्धिजीवीदेखि लिएर आम सञ्चार माध्यमको पनि ध्यान भनेको नक्सामा जुन आजको दिनमा हामीले भूमि दाबी गरिराखेका छौँ त्यो चाहिँ त्यहाँबाट भारतीय सैनिकलाई कसरी फिर्ता पठाउने भन्नेमै बढी केन्द्रित भइराखेका देखिन्छ, जुन कुरालाई भारतले अस्वीकार गरिराखेका छ। विगतको अवस्था हेर्दाखेरि जब जब नेपालले चाहिँ आफ्नो सार्वभौमसत्ताको विषयमा भारतलाई अवगत गराउँदै गर्दाखेरि उसले अनेक गतिविधि गरेर चाहिँ नेपाललाई दुःख दिने, कहिले नाकाबन्दी लगाउने, उसले भनेअनुसार संविधान भएन भने अथवा अन्य कुरामा पनि इतिहासलाई हेर्दाखेरि पनि ऊ बारम्बार दुःख अनेक तरिकाले दुःख दिने गरेका छ। यो परिस्थितिमा अहिले जसरी भारत र नेपाल बीच चाहिँ एक हिसाबले भन्दाखेरि नक्साको युद्ध चलेको जस्तो देखिएको छ, यो अवस्थामा चाहिँ यहाँलाई के लाग्छ? भारतले अब उनीहरू चाहिँ वार्ताबाटै यो समस्याको सम्बोधन गर्नको लागि त अलि अनिच्छुक जस्तै, वार्ता गरे पनि वार्ताको लागि जस्तो मात्रै देखिन्छ। अन्य चाहिँ उनीहरूले चाल्न सक्ने गोटीको सन्दर्भमा चाहिँ यहाँलाई के लाग्छ? दुःख दिने सन्दर्भमा पनि के गर्लान् र हाम्रो तयारी चाहिँ के हुनु पर्ला? सबभन्दा पहिला त उनीहरूले ढिला गर्छ। उनीहरूले चाहिँ अङ्ग्रेजीमा टाइम बाई गर्छ भने जस्तो उनीहरूले चाहिँ प्रक्रियागत कुरा गरेर प्राविधिक चाहिँ कोहरू कुरा गराउँ, हाम्रो यो छ यो छ यो छ भनेर ढिलो गरे जस्तै हामीले चाहिँ 60 वर्ष पुरानो यो समस्या हो। अनि हामीले चाहिँ मतलब के भने के अरे नक्सा उनीहरूले निकाल्ने बित्तिकै हामीले डिप्लोमेटिक पठाएका छौँ होइन। त्यो पछि पनि उसले तुरुन्तै चाहिँ वार्तामा बस्न खोजेन, उसले ढिला गर्छ, त्यो हामीले जान्नुपर्छ। तर हामीले के भने इन्डिया भारतभित्रको राजनीति पनि बुझ्नु जरुरी छ, एक। र नम्बर 2, भारतले कुन कुन दस्यु प्रमाण लिएर आउन सक्छ भन्ने कुरा हामीले त्यो पत्ता लगाउनु जरुरी छ। हामीले भारतीय कूटनीतिको मानिसहरूको मनस्थिति मनोविज्ञान बुझ्ने र उनीहरू कुन कुन दस्यु प्रमाण लिएर होमवर्क गरिराखेका छ भन्ने त्यो जान्नु जरुरी छ। हामी नेपालमा अहिले के गर्छौँ, हाम्रो यो प्रमाण छ, ऊ प्रमाण छ, यो छ, ऊ छ, त्यो भन्नु चाहिँ हामीले चाहिँ त्यो भनिराख्नु भन्दा त्यो हाम्रो तयारी गरेर राख्नु पर्यो। र उसले उसको मनोविज्ञान र उसले गरेको तयारी, उसले कुन कुन दस्यु प्रमाण लिएर आउँछ त्यसको काउन्टरमा हामीले के जवाब दिन सक्छौँ भन्ने हाम्रो त्यो सिरियस चाहिँ त्यो होमवर्क हुनु जरुरी छ। त्यसो हुनाले मतलब के भने हाम्रो परराष्ट्र मन्त्रालयमा त्यो प्रकारको इन्स्टिट्युसनल सेटअप पनि हुनु पर्यो। त्यो प्रकारको गहन चाहिँ मतलब के भने अध्ययन गरेर हामी तयारीमा बस्नु पर्यो। त्यो चाहिँ सँगसँगै चाहिँ मतलब के भने भारतमा चाहिँ नेपाललाई चाहिँ मतलब के भने माया गर्ने, नेपाललाई चाहिँ मतलब के भने नेपालको दस्यु प्रमाणलाई चाहिँ मतलब के भने एकदम चाहिँ मतलब के भने कुनै सन्देह नराखिकन चाहिँ मतलब के भने पुछेर चाहिँ ओहो यस्तो प्रमाण रहेछ, यो त ठिकै हो भन्ने बुद्धिजीवी र त्यो प्रकारको पोलिटिसियन पनि छन् भारतमा। त्यो समूहलाई कसरी चाहिँ मतलब मोबिलाइज गर्ने त्यो रणनीतिहरू चाहिँ हामीले चाहिँ अपनाउनु पर्यो। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर गणेश गुरुङ र उहाँसँग हामीले खास गरी त पछिल्लो समय जुन प्रकारको स्थिति चाहिँ भारतसँग निर्माण भइराखेको छ र यो अवस्थामा चाहिँ अब हाम्रो कदम के हुनुपर्छ, त्यस्तै गरी प्रसिद्ध नेपालको क्षेत्रमा चाहिँ एउटा बुद्धिजीवीको रूपमा पनि आम नागरिकले स्वीकार गरेको र भूगोलविदको रूपमा पनि अथवा योजनाविदको रूपमा पनि उहाँको निकै प्रख्यात पनि रहनुभएका स्वर्गीय डाक्टर हर्क गुरुङ यदि भएको भए आजको दिनमा यो समस्याको सन्दर्भमा उहाँको के भूमिका हुन्थ्यो अथवा उहाँले के सोच राख्नुहुन्थ्यो विगतमा पनि भन्ने सन्दर्भमा पनि यहाँहरूलाई हामीले जानकारी गरायौँ। र अहिले भारतीय मिडियाहरूको अवस्था जुन
प्रकारले नेपालप्रति आक्रामक र उदण्ड किसिमको देखिएको छ, त्यसै सन्दर्भलाई समेटेर आम नेपाली नागरिकले उनीहरूको त्यो उदण्डतालाई कसरी लिने, किनकि उनीहरूले भारतमै बसिराख्दाखेरि अथवा भारतमै रहेका नागरिकहरूलाई पनि, त्यहाँ रहेका अल्पसङ्ख्यकलाई, त्यहाँ रहेका विपक्षी दलहरूलाई पनि प्रहार गरिराख्ने र उनीहरूको त्यो उदण्ड शैलीबाट भारतीय नागरिक नै आजित भइराखेको अवस्थामा अहिले उनीहरूको उदण्ड शैलीको कारण नेपाली नागरिक पनि त्यो आजित र आक्रोशित भइराखेको अवस्था छ। यसै परिप्रेक्ष्यमा भारतीय मिडियाहरूको वास्तविक चरित्र के हो भन्ने सन्दर्भमा हामीले एक विश्लेषण गरेका छौँ। यो विश्लेषण यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। विश्वकै सबैभन्दा ठुलो प्रजातान्त्रिक देश भारत प्रजातन्त्रको खम्बा हो। विचार र अभिव्यक्तिको स्वतन्त्रता र विचार र अभिव्यक्तिकै स्वतन्त्रतासँग अन्योन्याश्रित रूपमा जोडिन्छ पत्रकारिता पनि। तर विश्वकै सबैभन्दा ठुलो प्रजातान्त्रिक देश भारतमा अहिले जुन रूपमा टेलिभिजन पत्रकारिता भइरहेको छ, त्यसले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रवर्धन होइन, त्यसकै घाँटी निमोट्ने काम गरेको छ। टेलिभिजनको पर्दामा देखिने हल्लाबाजकै कारण विश्वमै बदनाम छन् उनीहरू। अति राष्ट्रवादी देखिनुपर्ने एकातिर भने अर्कातिर सस्तो टिआरपीको भोक। यही भोकले उनीहरूलाई यति बेला विवेक शून्य बनाएको छ कि उनीहरू पत्रकारिताको न्यूनतम आचार संहितालाई नै लत्याउँदै घृणा र दोषको व्यापार गरिरहेका छन्। आफ्नै देशका अल्पसंख्यक विरुद्ध होस् या पाकिस्तान र चीनकै सम्बन्धमा उनीहरू आफ्नै नागरिकको सोचमा विषारोपण गरिरहेका छन्। भारतमा आखिर टेलिभिजन पत्रकारिताको गरिमा किन पिँधमा छ त? जवाफ प्रष्ट छ, प्रस्तोताहरूको उदण्ड शैली। त्यसमा पनि अग्र स्थानमा आउँछन् अर्नब गोस्वामी र उनको रिपब्लिक टिभी। भारतीय टिभीहरूमा अलि शान्त देखिने एनडीटिभीबाट आफ्नो टेलिभिजन पत्रकारिताको सुरुवात गरेका उनले केही वर्ष टाइम्स नाउमा पनि काम गरे र पछि भारतीय जनता पार्टीकै एक नेतासँगको सहकार्यमा उनले रिपब्लिक टिभीको स्थापना गरे। बहस सञ्चालन गर्ने शैलीका कारण भारतमै बदनाम उनी अहिले नेपालमा पनि उत्तिकै बदनाम छन्। You provoke violence, you don't know the facts, you are factually incorrect and you lie, and you spread falsehoods, and you lie, and you spread falsehoods. Some people think you're funny, but I don't think you're funny. I think you're damn dangerous. And I think people like you should face the law. I think people like you should face cases. I think people should file cases against people like you. You are a threat to this country. And nobody gives a damn for people like you. उनलाई भारतीय सत्ता निकटको पत्रकार मानिन्छ। अझ भनौं उनी पत्रकारको रूपमा सत्ताको प्रवक्ता नै हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको राष्ट्रवादी छविलाई जाजोल्यमान बनाउन उनी जुन हदसम्म ओर्लन तयार छन्। मोदीलाई राष्ट्रवादी देखाउन उनी अहिले पनि आफ्नो टिभीमा हिन्दू मुस्लिमबारे बहस सञ्चालन गर्छन्। अल्पसंख्यकलाई होच्याउँछन्। नरेन्द्र मोदीको विचारसँग असहमतलाई अपमानित गर्छन्। उनी मोदीलाई महान देखाउन विरोधीलाई तुच्छ गाली गर्छन् र मोदीलाई हिन्दूहरूको संरक्षकको रूपमा प्रस्तुत गर्नु उनको दिनचर्या नै हो। मोदीको चापलुसीमा उनी यति अन्ध भए कि उनले भारतीय काङ्ग्रेसकी अध्यक्षलाई भारतकै महाराष्ट्र राज्यको पाल घरमा भएको 2 साधुको हत्या हुँदा खुसी मनाएको आरोप लगाए। उनको यही अभिव्यक्तिको कारण उनीमाथि यति बेला अदालतमा मुद्दा चलिरहेको छ र नेपालबारे उनको अभिव्यक्ति पनि उनको त्यही अतिवादी सोचको उपज हो। उनको अतिवादी सोचकै कारण उनी भारतमा पनि बारम्बार अपमानित हुनु परेको छ। नेपाल विरुद्ध आगो उकल्ने अर्को व्यक्ति हुन् सुधीर चौधरी र उनी कार्यरत जी न्यूज। उनले त आफ्नो कार्यक्रममा नेपाल र भारतको सैन्य शक्तिको तुलना नै गरेर देखाए। तर उनी यस्तो व्यक्ति हुन् जो एक व्यापारीलाई ब्ल्याकमेल गरेको आरोपमा गिरफ्तारीमा परेका थिए। नेपाल र नेपालीको आलोचनामा अग्रस्थानमा छ एबीपी न्यूज। एबीपी न्यूज पनि सत्ताको चाटुकारिताको निकै अघि छ। जब एबीपी न्यूजकै पत्रकार पुण्य प्रसून वाजपेयीले
मोदी सरकारको कमजोरीबारे आफ्नो कार्यक्रम मास्टर स्ट्रोकमा खबर प्रसारण गरे। उनलाई त्यसपछि एबीपी न्युजले बिदा गरिदियो। आजतकको प्रोपोगन्डा शैलीबारे त नेपाली नागरिक पहिलेदेखि नै जानकार नै छन्। समग्रमा भन्दा भारतका न्युज च्यानलहरू राज्यको चौथो अङ्गको रूपमा होइन, सत्ताका प्रवक्ता हुन् र उनीहरू दुई कुराको लागि काम गर्छन्। एक सत्ताको चाप्लुसरी र दोस्रो सस्तो टिआरपी। नेपाल र नेपाली प्रतिको उनीहरूको विष बमन पनि यही दुई कारणबाट निर्देशित छ। यसै कारण भारतमै पनि उनीहरू विश्वसनीय छैनन् र हामी पनि उनीहरूको उटपट्याङबाट प्रभावित हुनुभन्दा पनि उनीहरूको अहङ्कारलाई प्रतिवाद गर्दै झुटलाई पर्दाफास गर्न लाग्नुपर्छ। दर्शकवृन्द, यहाँहरूलाई हामीले भर्खर मात्र पनि देखायौँ कि भारतीय मिडियाहरू कसरी सत्ताको चाटुकारितामा उत्रिराखेको छ। यो चाटुकारिता आजको दिनमा मात्र होइन, उनीहरूको इतिहास नै त्यो चाटुकारिताको इतिहास छ, पत्रकारिताको इतिहास होइन। त्यसमा मुख्य गरी त सबै पत्रकारिता क्षेत्र पनि भारतमा त्यस्तो छैन। मुख्य गरी टेलिभिजन र यहाँहरूलाई हामीले जुन जुन टेलिभिजन उल्लेख गऱ्यौँ ती भनेका सत्ताको अवैधानिक रूपमा त्यो चाटुकारितामा मात्र विश्वास गर्ने हुन्। तर उनीहरूको कुरामा त्यति धेरै त्यो दम नभए पनि त्यहाँ आउने केही व्यक्तिहरू जो नेपालको विषयमा जानकार भनेर ल्याइएका हुन्छन् र केही पूर्व कर्मचारीहरू पनि हुन्छन्, कोही चाहिँ नेपालमै आएर राजदूत बनेका व्यक्तिहरू पनि हुन्छन्। उनीहरूका भनाइ पनि आजको दिनमा नेपालको लागि निकै हानिकारक छन्। ती विचारहरू यदि आजको दिनमा नेपालीहरूले त्यसलाई प्रतिवाद नगर्ने हो भने उनीहरूले हाम्रो लिम्पियाधुरा, लिपुलेक र कालापानी जसरी वर्षौंसम्म कब्जा गरेर राखिराखेको अवस्था छ र आजको दिनमा पनि भारतीय सैनिक त्यहाँ उपस्थित भइराखेको छ, त्यसलाई फिर्ता गर्नको लागि हामीलाई निकै कठिन पर्छ। त्यसकारणले गर्दाखेरि त्यहाँका विज्ञ जो नेपालको विषयमा जानकार भनिएका छन्, सबै होइन तर केही, उनीहरूका प्रत्येक विचारलाई खण्डन गर्दै नेपाल र नेपाली मिडिया पनि अगाडि बढ्नुको विकल्प छैन। र इतिहासले आजको दिनमा के भन्छ, उनीहरूले धेरै भ्रमहरू फैलाइराखेको अवस्था छ। यसै विषयमा कुराकानी गर्नको लागि केही भ्रमहरूसहित यति बेला हामी इतिहासकार ज्ञानमणि नेपाल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग भारतीय मिडियामा उठिराखेका केही सन्दर्भ र हामीले पनि गर्नुपर्ने तयारीको सन्दर्भमा कुराकानी गर्दैछौँ। ज्ञानमणिजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले आइराखेको भारतीयहरूले र त्यहाँ रहेका धेरैजसो विज्ञहरू भनिनेले पनि उद्धरण गर्ने र उल्लेख गर्ने तर्क भनेको नेपालको सन्दर्भमा लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा जब राणाले प्रश्न उठाएनन्, जब नेपालका राजाले प्रश्न उठाएनन्, जति बेला पञ्चायत थियो पञ्चायतले प्रश्न उठाएन भने आजको दिनमा यो गणतन्त्रकालीन सरकारले चाहिँ किन प्रश्न उठाइराखेको छ भन्ने चाहिँ उनीहरूको छ र राणाले पनि उठाएन, पञ्चायतले पनि उठाएन। त्यसकारणले गर्दाखेरि अहिलेको सरकारले पनि उठाउनु हुँदैन, त्यो भूमि भारतको र भारतलाई नै दिनुपर्छ भन्ने उनीहरूको तर्क छ। यो तर्कमा कतिको दम छ, यसमा चाहिँ यहाँले प्रश्न पारिदिनु पर्यो। सुन्नुहोस्, अब यो के भने कसैले कसैको जग्गामा मेरो भनेर दाबी गर्छ भने प्रमाण चाहियो नि। प्रमाण नभइकन दाबी गर्यो भनेदेखि त जसले पनि जसलाई जहाँ पनि दाबी गर्न सक्छ। त्यो लिम्पियाधुराको मात्रै अहिले कुरा छैन, हाम्रो सुस्ताको पनि छ कुरा। किनभने सुस्तामा पनि 14,500 हेक्टर जमिन भारततिर परिरहेको छ। अब त्यो सीमाविदहरूले सबैले त्यो भनिराखेको रहेछन्। अब त्यहाँ पनि 37,000 जति हेक्टर जमिन त्यो क्षेत्रमा अहिले परिरहेको छ याधुरा सम्बन्ध। अब यो कुरा, यो साँचको कुरा चाहिँ कस्तो भने, एउटा तपाईँलाई म नेपाली उखान भन्छु, 3-13 घर नेर। अब यो कुरामा के भने 3-13 भनेका दाजुभाइ, 13 दिने दाजुभाइ दिने। अब यो घर नेरा भनेको छिमेकी, छिमेकीसँग चाहिँ सधैँभरि चाहिँ सामञ्जस्य गरेर मेलमिलाप गरेर पर्नेमा ठुलो छिमेकीले सानो छिमेकीलाई हेप्ने यो प्रवृत्ति, यो त साधारण प्रवृत्ति हो। किनभने जीवले गाउँमा रहिदिएर कसरी हेप्छ, अब त्यसरी नै ठुलो छिमेकीले सानो छिमेकीलाई चाहिँ अलिकति त्यसले चाहिँ बुझ्याएरै व्यवहार गर्छ। अब अहिलेको सीमाको कुरा अहिले उठेको छ, यही प्रसङ्गमा म अहिले तपाईँसँग कुरा गर्छु। यो सीमा किन चाहिँ हाम्रो सम्झौता भयो, त्यो सम्झौता हाम्रो के सन्धि भयो भनौँ न, सुगौली सन्धि भन्छ त्यसलाई। त्यो सन्धि हो, त्यो सन्धिमा त हाम्रो कस्तो हो भनेदेखि त्यो हात्ती चाहिँ छिरेर गइसक्यो, अब पुच्छरमा झगडा छ। किनभने हाम्रो त जग्गा त टिस्टादेखि काँगडासम्म थियो, त्यो सचलदैसम्म भनौँ न,
टिस्टा र सतलजको साथ थियो। अब जग्गा त जम्मै अब अङ्ग्रेजपट्टि गयो। अब हिँड्नु सन्धि गर्नु पर्यो हामीले। सन्धिलाई सच्याउनका लागि पहिलेका राणाले नगरेका होइनन्, बहादुरले यसलाई चाहिँ वास्तै गरेनन्। उसले चाहिँ आफ्नो स्वतन्त्रतालाई उसले चाहिँ कसरी हुन्छ राई छाडे। आफू चाहिँ बेलायत जाँदा पनि उनले 19 तोपको सलामी लिएर गएका प्रतिनिधि भएर। अब उनले चाहिँ भारतले भनेका कुरा उनले मानेका पनि होइनन्। उनलाई चाहिँ जङ्गबहादुरलाई चाहिँ एउटा चाहिँ के अरे अङ्ग्रेजको चाहिँ ऊ भन्छन् क्या, अङ्ग्रेजको चाहिँ दास जस्तो हो भनेर मान्छेले, त्यो कुरा होइन। जङ्गबहादुरले त आफ्नो एउटा सार्वभौम सत्ता चाहिँ जोगाएर राखेका थिए। उनीहरूले अङ्ग्रेजका त्यस बेलाका दुईवटा माग हुन्थे। एउटा चाहिँ हामीलाई गोर्खा रेजिमेन्टमा भर्ना हुन रिक्रुट देऊ भन्ने एउटा, अर्को यहाँको सम्पत्ति जनता चाहिँ हामीलाई पल्टन नपठाउँदा हुँदै, यहाँका जनता पल्टन नपठाउँदा हुँदैमा हामी चाहिँ कमजोर हुन्छौँ, जनशक्ति कमजोर हुन्छ। जस्तो अहिले चाहिँ जनशक्तिसँग हामी कमजोर छौँ, असम हामीले कमजोर छौँ। देशको बल भनेको धनको बल, जलको बल, दुईवटा चाहिन्छ। कारणले जल पनि भएन, धन पनि भएन भने हामी चाहिँ निर्धा हुन्छौँ। त्यसले जङ्गबहादुरले गरेका थिए भने धन पनि बाहिर लान नदिने, जनलाई पनि बाहिर जान नदिने। उसले त कतिसम्म नियम बनाएका थिए भने कोही मान्छे नेपालबाट मुगलान जान्छ, त्यस बेला मुगलान भन्थे, मुगलान भने त्यसलाई साँधका चाहिँ सुब्बाहरूले सोधी पुछी बुझी दिनु। तीर्थ जाने छ भने तँलाई छोडिदिनु होइन। हामी रिक्रुट भर्ना हुन जान लागेका छौँ भने त्यसलाई सम्झाइ बुझाइ फर्काउनु। यति मानेन भने तुम्बी हाली हाम्रा हजुरमा जाहेर ल्याउनु भनेर तुम्बी पुरा ठोकेर भए पनि त्यसलाई समातेर ल्याउनु। यस्तो किसिमको नियम बनाएका थिए उनले। अब त्यो राणा शासनको कुरामा गर्दा हुँदैमा त्यसपछि यो सन्धि पीडित थिए, किनभने राणालाई पनि यो सन्धिलाई चाहिँ के अरे संशोधन गर्ने विचार थियो। अब त्यसपछि चन्द्र शमशेरले सन्धिलाई संशोधन गर्न 20 वर्ष लाग्यो। उनी भएका दिनदेखि चन्द्र शमशेरले यो सन्धिलाई चाहिँ संशोधन गर्नलाई उनले चाहिँ कसिएर लागे। दोस्रो विश्वयुद्धमा उनले पहिलो विश्वयुद्धमै उनले चाहिँ जुन नेपाली जनतालाई उनले दिए त्यसको बदलामा हामीले त जङ्गबहादुरको पछि मात्रै रिक्रुट भर्ना गर्न दिन थालेको हो। उनका जनता नासिआए अनि शमशेर खलकको शासन आयो। त्यसपछि उनीहरूले हाम्रा रिक्रुट लान थाले। लाँदा त्यो विश्वयुद्धमा त हाम्रा यति मान्छे त्यहाँ गएर रगत बगाए, त्यसको साध्य छैन। त्यसको मूल लागि जङ्गबहादुरले आफ्नो जग्गा फिर्ता गर्न चाहिँ जङ्गबहादुर चन्द्र शमशेरले फिर्ता गर्न मागे। फिर्ता गर्दामा जग्गा दिनलाई उनीहरूले त पहिले त जङ्गबहादुरलाई जग्गा दिए। जङ्गबहादुरले उनको आपत परेको बेलामा उनलाई सहयोग गरेको हुनाले जग्गा दिए। दिइसकेपछि त्यो उनले 4 जिल्ला चाहिँ त्यस बापतमा लिए। त्यो पनि कस्तो भनेदेखि त्यो चाहिँ पहिले चाहिँ यो ब्रिटिस सरकार त व्यापारीको सरकार हो, कम्पनी सरकार। उसलाई त फाइदा मात्रै हेर्ने। नेपाल युद्ध गरेको उसले अर्काकै पैसाले गर्यो, उसले आफ्नो पैसाले गरेर यो युद्ध गरेन। त्यत्रो युद्धमा भयो होला 2 करोड रुपियाँ त अवश्य पनि। यहाँले जसरी आजको दिनमा उल्लेख गरिराख्नु भएको छ कि राणाहरूले पनि यो देशको सार्वभौम सत्तालाई अक्षुण्ण राख्न र जमिन जो सुगौली सन्धिको कारणले गर्दाखेरि नेपालले गुमाउनु परेको थियो त्यो फिर्ता ल्याउनको लागि गरिराखेको प्रयासको विषयमा चाहिँ यहाँले जानकारी गराउनु भयो। समयको सीमितताको कारणले गर्दाखेरि यहाँबाट मैले अर्को प्रश्न अहिले आइराखेको उनीहरूको तर्क चाहिँ यो सुगौली सन्धिलाई त 1950 को सन्धिले चाहिँ खारेज गर्यो, अब त्यो सुगौली सन्धिको कुरा होइन। त्यसपछि चाहिँ यो 1950 को सन्धिले चाहिँ खारेज गरेका कारणले गर्दाखेरि सुगौली सन्धि चाहिँ गतिरो प्रमाणको रूपमा चाहिँ उनीहरू चाहिँ अस्वीकार गरिराख्या जस्तो पनि सुनिन्छ। उनीहरूको यो तर्कमा पनि छ निकै संक्षेपमा। यो तर्क त धेरै मान्छेले गरिरहेका छन् अहिले। अब यो अरू सन्धि चाहिँ अब प्रजातन्त्र लागेपछि नेहरू र मोहन शमशेरका बेचमा जो सन्धि भयो त्यो सन्धि चाहिँ पुरानो सन्धि चाहिँ सबै खारेज हुन्छन् भनेका हुनाले त्यो हाम्रो त के अरे किल्ला काँगडादेखि टिस्टासम्मको जग्गा चाहिँ हामीले पाउनुपर्छ भन्ने माग एउटा छँदैछ। त्यो त
जागिराखेका छ। अब त अघि नै भने अब त्यो हात्तीता गइसक्यो हाम्रो हामी पुच्छरमा पनि भारतले त्यसमा अहिले चाहिँ दाँत गाडेको उसको चाहिँ राजनीतिक हो, कुटनीतिक हो। त्यो पहिले त उसले चाहिँ चिनसँग चाहिँ सम्झौता गरेर चिनसँगको व्यापारलाई आफ्नो हातमा लिने एउटा कुरा चाहिँ त्यसमा चाहिँ लिपुले दिएदेखि त्यहाँदेखि लिने भनेर दाउले त्यो काम गरेको हो। अब अहिले चाहिँ त्यहाँ सैनिक जो बस्यो यो के अरे हाम्रो सन्धिमा भएको महाकाली सन्धि जो छ नि त्यो भनेको चाहिँ यही हो भनेर एउटा तुरतुरे खोलालाई काली खोलो भन्थे क्या र त्यही काली खोलालाई त्यो तुरतुरे खोलालाई उसले डह बनाएर पोखरी बनाएर त्यहाँ काली देवीको मन्दिर बनाएर सैनिकहरू राखेको चाहिँ अहिले त 19 सालदेखि अहिलेसम्म बसिरहेको छ 2019 सालदेखि। अब यही कुराको यो चलिराखेको छ। यो कुरा त नचलेको पनि होइन, भित्रभित्र चलिरहेको छ। अब यो तपाईँले सन्धि गरिसकेपछि साँध मित्ने कुरा चाहिँ त्यो सुरुदेखि नै सन्धि भएकै दिनदेखि सुरु भयो। अब पहिलो सन्धि हुँदाहुँदीमा चाहिँ पश्चिमको महाकाली नदी, पूर्वको मेची भन्दा नदीमा चाहिँ यो सन्धि चाहिँ सीमा चाहिँ पक्का भयो, अर्को सिमाना चाहिँ पक्का भएन भन्ने चाहिँ सम्झिएको थियो। तर मैदानको सीमामा त त्यस बेला लट्ठा गाड्ने त्यही त थियो नि। लट्ठा भनेका उसका चाहिँ के अरे सफुवाका लट्ठा गाड्ने, अनि त्यहाँ कता डिस्को बनाउने, मिनार बनाउने भन्छ, डिस्को यस्तै गरेर चाहिँ त्यहाँ चाहिँ सन्धि के अरे सिमाना को व्यवस्था भयो। त्यहाँका के भयो भने त्यहाँका जिम्मेवारहरू, रैतीहरू, कानुगोयाहरू, त्यहाँका न्यायाधीशहरू सबै बसेर होप चलनको हिसाबले तिनीहरूले भारतको र हाम्रो सिमाना छुट्याए। भारतको त के राज्य पनि थिए। अनि त्यो त्यसरी छुट्याउँदै लगिसकेपछि अब त्यो चाहिँ मेचीमा पनि यस्तै झगडा पर्यो। यसमा ठुलो झगडा पर्यो। यसमा मेची कस्तो भने त्यो माथिबाट बगेर आउँदाहुँदीमा दुईटा नदी बगेका आउँदा मेची भनिँदो रहेछ। अब यहाँले जुन कुरा गर्नुभयो नि, उनीहरूले चाहिँ हरेक नदी जहाँ चाहिँ सिमानाको रूपमा रहेको छ अथवा नदी नरहेको ठाउँमा पनि सीमाहरू पिल्लर नै सार्ने, जङ्गे पिल्लरहरू चाहिँ त्यसरी सीमा मेचिराखेको सन्दर्भमा चाहिँ अहिले सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा मात्र कुरालाई अगाडि बढाइराखेको जस्तो देखिन्छ। यो सम्पूर्ण सीमा सुस्ता लगायत लिपुलेक लगायत जति पनि रहेका छन् 71 स्थानमा चाहिँ उसले सीमा मिचेको भनेर बताइएको छ। यसलाई एकमुष्टमा सम्बोधन गर्नको लागि चाहिँ अब नेपालले गर्नुपर्छ के बुदागत रूपमा? मैले तपाईँलाई अब इतिहासको कारक भनेर भन्नुभएको हुनाले इतिहासको कुरा तपाईँले बताइदिएको हो। समयको संक्षिप्तताको कारणले गर्दाखेरि संक्षिप्त कुरा गर्दा भन्दै मैले अब त्यो चाहिँ 74 सालदेखि यहाँ अमिन नियुक्ति भएर सीमा विधिहरू हटाएर सीमा छुट्याउन लाग्यो। छुट्याउँदै गएर यो चाहिँ अब यता 70 72देखि अब यहाँ भनौँ न, यहाँ बाला पर्सादेखि 70 72 हुँदै झापा मुरुङबाट पनि मेचीमा पुगिसकेपछि मेचीमा चाहिँ एउटा ठुलो फेरि यस्तै अहिलेको यो महाकाली जस्तै त्यहाँ ठुलो विवाद उठ्यो। त्यो विवाद चाहिँ कस्तो भनेदेखि मेची र सिद्धि भन्ने दुईटा खोला माथिबाट आउने, सिद्धि चाहिँ मेची हो भनेर ऊ भन्ने, मेचीलाई चाहिँ उसले यता सार्ने, नेपालको चाहिँ मेची पल्लो। अब त्यहाँ चाहिँ यो मेची हो कि यो सिद्धि हो, यसमा चाहिँ उनीहरूले त्यहाँ सीमासम्म हेर्न हिमालसम्म गए। ठुलो एउटा त्यो दुईटा नदी झरेका रहेछन् त्यहाँ। तर आएपछि फेरि मेचीमै त्यो मिलेर चाहिँ मेची भएर दुईटा मिल्छन्। जुन ठुलो छ त्यो चाहिँ त्यसको नाम चल्छ नि त। अब यहाँ कहाँदेखि आएको छ, गङ्गा कहाँबाट आएका छन्, गङ्गैका नाम चल्छ नि। यहाँ साना नदी मिसिएर त हुँदैन। अब हाम्रो बागमतीले पनि हामी गङ्गै भन्छौँ नि त, गङ्गे लेखेका हुन्छ। अब त्यो चाहिँ बागमतीकै सीमा, गङ्गाको सिमाना हो भनेर त भन्न सकिँदैन नि। त्यस काली खोलाको सिमाना त त्यसलाई भन्न सकिँदैन। त्यस्तै पनि यो मेची र यो पल्लो चाहिँ यो ओल्लो चाहिँ मेची हो, पल्लो चाहिँ सिद्धि हो भनेर चाहिँ जिद्दी गरे अङ्ग्रेज अमिनहरूले। अनि गएपछि त्यहाँ गएर अनि उहाँ बसेर त्यो सिमानामा बसेर यिनीहरूले छलफल गरे। छलफल गर्दा एकजना मान्छेले हामीले चाहिँ यो अन्तु डाँडाको भोग गरेको
हाम्रा बाबुबाजेदेखि भोग गरेको, हामीले पनि रकम तिरेको चैनपुरको रसिद लगेर पेस गरिदिए हुँदा हुँदा त्यो रसिद पेस गरेपछि त अब त्यहाँ सर्टिफिकेटले त हाम्रो बाबुबाजे त चैनपुरमै रकम तिरेको हो, यो मेथी चाहिँ पल्लै हो भनेर चाहिँ उनीहरूले दाबी गरेपछि त्यो त्यहाँ सकियो। तर तलमा फेरि गए मैदानमा आइसकेपछि फेरि त्यहाँ कुरा उठ्यो। कस्तो भने त्यो सुक्खा धार र बहता धार दुईटा धार छ। सुक्खा धार चाहिँ पश्चिमपट्टि छ। अवश्य पनि अब यहाँले जुन इतिहासको सन्दर्भमा बताइराख्नु भएको छ, आजको दिनमा यो भारतले नेपालको सीमा कसरी मिचिराखेको छ भन्ने सन्दर्भमा अब समयको सीमितताको कारणले गर्दाखेरि यहाँले दिन खोज्नु भएको सम्पूर्ण तथ्यहरू चाहिँ आम नागरिकसम्म हामी पुर्याउन असमर्थ रह्यौँ। अर्को कुनै कार्यक्रममा यहाँसँग हामी पुनः संवाद गर्दै यहाँले पुर्याउन खोज्नुभएका र यो नेपाली नागरिकले पनि बुझ्नुपर्ने कुराहरूको विषयमा जानकारी अवश्य पनि गराउनेछौँ। तर आजको लागि समयको सीमितताको कारणले गर्दाखेरि हामी यो संवादलाई यहीँ रोक्दैछौँ। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, आफ्नो विज्ञता र यहाँको संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद। उहाँ हुनुहुन्थ्यो ज्ञानमणि नेपाल, उहाँ इतिहासकार हुनुहुन्छ र आजको दिनमा इतिहासको कोडबाट पनि कसरी चाहिँ भारत प्रत्येक कोडबाट ऊ चाहिँ तथ्यहरूबाट तथ्यविहीन विवेक शून्य तरिकाले नेपालको भूमिलाई चाहिँ अतिक्रमित गर्नको लागि परिया छ भन्ने सन्दर्भमा चाहिँ यहाँहरूलाई हामीले जानकारी गरायौँ। चाहे इतिहासकारसँग कुरा गरौँ वा कूटनीतिज्ञसँग कुरा गरौँ वा राजनीतिज्ञसँग कुरा गरौँ वा भारतबाट जो नेपालको विषयमा जानकार रहेका वा भारत नेपालको सीमाको विषयमा जानकार रहेका भन्ने व्यक्तिहरूको कुराकानी तर्क सुन्दै गर्दाखेरि पनि तर्कहीन तर्क चाहिँ उताबाट आइराखेको सन्दर्भमा चाहिँ नेपाली पक्षले प्रस्तुत गरिराखेका तथ्यले चाहिँ कसरी त्यो भूमिको सन्दर्भ सीमाको सन्दर्भमा चाहिँ नेपाल चाहिँ बलियो भन्ने तथ्य देखाइराखेको सन्दर्भमा अब यी तथ्यलाई कसरी प्रस्तुत गर्ने र भारतबाट भारतको सैनिक फिर्ता गर्नको लागि उसलाई कसरी सहमत गराउने भन्ने विषयमा चाहिँ आजको कार्यक्रममा यहाँहरूलाई हामीले जानकारी गरायौँ। र त्यसको साथसाथमा हामी यो सीमाको सन्दर्भमा मात्र होइन, सभ्यता र संस्कृतिको कुरा पनि, नक्साको मात्र कुरा होइन, नागरिकको कुरा पनि र भूमिको कुरा मात्र होइन कि भूमि बचाउने भूमि मान्छेको पनि कुरा यस कार्यक्रममा लगातार प्रस्तुत गर्दै जानेछौँ। तर आजको लागि भने कार्यक्रम वयम राष्ट्रिय जागृयाममा निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।